आउनुहोस् आज पहली श्लोक प्रारंभ गरौं। 61वां श्लोक। सबैको हातमा भगवद गीता होला। बडो ध्यानपूर्वक सजिलो संस्कृत छ भगवद गीताको, तर त्यसलाई पनि उच्चारण गर्ने विधि हामीले सिक्नु पर्दछ। आउनुहोस् पाठ गरौं। ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति। भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। हेर्नुहोस्, हामीले विगतका श्लोकहरूमा भिन्न भिन्न विषयहरूलाई स्पर्श गर्दै आएका छौं र विशेष गरेर स्वभावको विषयमा पनि प्रभुले बताउनु भयो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदिको स्वभाव र जीव अहंकारको परवश भएर अहंकारको परवश हुने बित्तिकै प्रकृतिको परवश हुन्छ। तसर्थ ऊ आफूलाई कर्ता मानेर बन्धनको योग्य हुन्छ, यानी बाँधिन्छ। तर यदि उसले आफूलाई म परमात्माको सदंश हुँ भन्ने भाव राख्ने हो भने भगवानले भन्नुभएको छ 57वां श्लोकमा हामीले सुन्यौं, चेतसा सर्व कर्माणि। बुद्धियोगको आश्रय लिएर परमात्माको शरणागत भएपछि परमात्मा स्वयं भन्नुहुन्छ कि यदि मेरो शरणागत भयो भने मेरो कृपाले तिमीले ठुलो भन्दा ठुलो संकटलाई पनि पार गर्नेछौ। मच्चित्त सर्वदुर्गाणि। सम्पूर्ण हरेक प्रकारका संकटहरूलाई, सर्वदुर्गाणीको अर्थ सम्पूर्ण संकट, विघ्नहरूलाई तिमी आरामले तर्न सक्दछौ। तर अहंकार परवश भएर तिमीले मैले भनेको कुरो मान्यौ न भने तिम्रो नाश हुनु निश्चित छ। र यी सब कुरो हुँदाखेरि हामीले एउटा कुरो के विचार गरौँ भने हाम्रो जीवनमा दुईटा कुरोलाई अलिकति ध्यान दिउँ हामी। एउटा हामी स्वयं यानी स्वस्वरूप, जीव भन्नुहोस्, आत्मा भन्नुहोस्, एउटा हामी छौँ। हामी मतलब यहाँ आत्माको कुरो गर्दैछौँ। जीव स्वतः सिद्ध परमात्माको अंश हो। सम्पूर्ण धर्मशास्त्रहरूमा यसलाई बडो भावपूर्वक उल्लेख गरिएको छ। हेर्नुहोस्, भगवान श्री कृष्णले 15 अध्यायको 7औं श्लोकमा भन्नुभयो, ममैवांशो जीवलोके। जीव मात्र यो संसारमा मेरो अंश हो। सबै ब्रह्मादि सम्पूर्ण देवताको भित्रमा जुन दैवत्व छ, जीव तत्व छ, त्यो श्री कृष्ण परमात्माको अंश हो। रामचरितमानसमा लेखेको छ, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। श्री प्राणनाथजी महाराजको सन्देशलाई हेर्ने हो भने हामी सधैँ चन्दन चढाउँदा भन्दछौँ, चलो सखी सुन्दर बर जिने निरखिए, श्री श्यामा जी ने जोई जोई मनोहर रखिए, श्री श्यामा जी ना अंग हो सुन्दर साथ। सुन्दर साथ यानी यावन मात्र आत्माहरू परमात्माको अंश हुन् अथवा श्यामाजीको अंश हुन्। जहाँ हेर्दा पनि, जस्तो इसाईहरूमा हेर्दाखेरि पनि उनीहरू भन्छन् हामी भगवानका पुत्र हौँ, यानी भगवानको अंश हौँ। कुरानको भाषामा भन्दा रूह भन्दछन्, रूह परमात्माकै अंश हो। त्यसकारणले जीव परमात्माको अंश भएको हुनाले जीव परमात्माको नै सजातीय हो। तर स्वभाव
हाम्रो भित्र जुन स्वभाव हुन्छ यो स्वभाव परमात्माद्वारा प्रदत्त होइन, प्रकृतिजन्य स्वभाव हुन्छ, प्रकृतिद्वारा उत्पन्न हुन्छ। हामीले विगतका श्लोकहरूमा सात्विक, राजस र तामस कुरो सुन्यौँ। सात्विक गुण, राजस गुण, तामस गुण, यो गुण प्रकृतिद्वारा उत्पन्न हुन्छ। त्यसकारणले मुख्य रूपले जीव बाँधिने कारण के हो? जबकि ईश्वरको अंश हुनाले जीवता नित्य, शुद्ध, बुद्ध, मुक्त छ। दोस्रो अध्यायमा हामीले कति कुरो सुन्यौँ आत्माको विषयमा। आत्मालाई कसरी अच्छेद्य, अदेह्य, अक्लेद्य, अशुष्य, नित्य, सर्वगतस्थाणु, अचल, अयम सनातन आत्मा, भगवद् गीताको दोस्रो अध्याय। जब यी सब कुरो हुँदा हुँदै पनि जीव किन बाँधिन्छ भन्दा जीव जब परमात्माबाट बिछोडिएर प्रकृतिको अत्यन्त रमणीय मायाजन्य हुन चाहिँ वास्तवमा होइन, तर मायाजन्यलाई जब आफ्नो मान्दछ अनि आफ्नो मानेपछि मायाको भुलवनीमा जीव परवश भएर बाँधिन्छ। त्यसकारणले शास्त्रले मायालाई नटिनी भनेको छ। नटिनीको अर्थ के हो भन्दा काठमाडौँको भाषामा भन्नुपर्दाखेरि अहिले त अब लकडाउन छ चारैतिर, नभएदेखि काठमाडौँमा हजारौँ यस्ता होटलहरू छन् जो रात्रिमा चमक धमक हुन्छन्। रात्रिमा पैसावाला मान्छेहरू अथवा ऋण गरेर पनि त्यो बेलुका रमक झमकमा आउँदछन् अनि शराबको बोतलको साथसाथमा अत्यन्त सुन्दर नटिनीको नाचलाई देखेर हजारौँ रुपियाँ, लाखौँ रुपियाँ उडाउँछन्। रक्सीको धुतमा मस्त हुन्छन्। या त त्यो रेस्टुरेन्टवालाले अथवा त उनीहरूसँग को आएको हुन्छ उसले उठाएर उसलाई गाडीमा लिएर जान्छन्। ओछ्यानमा ऊ सुत्त छ बेहोस भएर। बिहान उठेर जब ऊ होसमा आउँछ त्यतिखेर थाहा हुन्छ ओहो म त शराब र शबाबको नसामा मैले त लाखौँ रुपियाँ बर्बाद पारेछु। नटिनी, मायालाई नटिनी भनेको छ। तसर्थ जीव जब परमात्मालाई बिर्सेर मायाको अन्तर्गत, प्रकृतिको अन्तर्गत, स्वभाव अन्तर्गत जब जीव प्रवेश गर्दछ अनि जीव बन्धनको कारक हुन्छ। कसरी? यो श्लोकमा श्री कृष्ण स्वयं बताउनुहुन्छ। यो पनि म नै गर्दछु। कसरी हुन्छ हेर्नुहोस्। अर्जुन, हे अर्जुन, ईश्वरः, ईश्वर। अब यहाँ हेर्नुहोस् भगवानले म भन्नुहुन्न। ईश्वरः, ईश्वर। ईश्वर यानी जसले सम्पूर्ण संसारलाई नचाउन सक्दछ, सबैको मालिक। ईश्वर शब्दको अर्थ हुन्छ मालिक। ईश्वरः, ईश्वर सर्वभूतानां हृदयसे, सम्पूर्ण प्राणीहरूको हृदय प्रदेशमा यानी सम्पूर्ण प्राणीहरूको हृदय देशमा तिष्ठति बस्दछ। माया अनि त्यही ईश्वरले आफ्नो मायाद्वारा यन्त्रारूढानी, शरीर रूपी यन्त्रमा आरूढ भएर सर्वभूतानी, सम्पूर्ण प्राणीहरूलाई उसको स्वभावको अनुसार भ्रामयन, भ्रमण गराउँदछन्। अब यसलाई अलिकति बुझ्ने कोसिस गरौँ। अब यसमा व्याख्या गर्ने हो भने त यसमा धेरै 2-4 दिन नै बित्छ, तर हामी क्लासको रूपमा छौँ। संक्षिप्त रूपमा म हजुरहरूलाई भन्दछु। आत्मा ईश्वरको अंश हो। यहाँ अर्थ के हो भन्दाखेरि यो सर्वव्यापक परमात्माको कुरो गरेको हो। त्यो सर्वव्यापक, सर्वनियन्ता, सर्वसमर्थ परमात्मा हाम्रो हृदय प्रदेशमा बस्नुहुन्छ। अब हेर्नुहोस्, त्यसै कारणले
जब जब हाम्रा गुरुहरूले, हाम्रा सिकाउनेवालाहरूले परमात्मालाई कहाँ खोज्ने, आत्मालाई कहाँ खोज्ने भन्दा हृदयमा खोज्ने। हृदय भनेर हामी छातीमा हात लगाउँदछौँ, तर हृदयको विशेष आफ्नो कुनै पनि ठाउँ छैन। कसैले यो स्थानमा जसलाई भ्रिकुटी मध्य चक्र भनिन्छ, आज्ञा चक्र, त्यो ठाउँमा पनि परमात्माको ध्यान गर्दछन्। कसैले हृदय कमलमा परमात्मालाई ध्यान गरेर हृदय रूपी कमलको सिंहासनमा बसेको पनि पाउँदछन्। साधना कसरी गर्दछ त्यस अन्तर्गतको कुरो हो। तर परमात्मा भन्नुहुन्छ, श्रीकृष्ण भन्नुहुन्छ, त्यो ईश्वर हृदयमा विराजमान छ। यद्यपि शरीरको सम्पूर्ण कणकणमा पनि त्यो ईश्वर व्याप्त छ। अनन्त कोटि ब्रह्माण्डको कणकणमा पनि त्यही ईश्वर व्याप्त छ। तर जब मैले यो पहिले पनि हजुरहरूलाई निवेदन गरेको थिएँ, हामीलाई चाहिँदाखेरि हामीले कहाँ पुकार गर्ने भन्दा परमात्मा हाम्रो, जसरी श्री हनुमानजी महाराजले छाती फुटाएर आफ्नो छातीको मध्य भागमा अत्यन्त सुन्दर दिव्य सिंहासनमा सियारामजीलाई बसेको उहाँले देखाउनु भयो, त्यसरी नै हामीले जब प्रार्थना गर्दा यो एउटा सङ्केत पनि हो। हृदयमा बसेर परमात्माले शरीर रूपी यन्त्रमा आरूढ बनाएर सम्पूर्ण प्राणीहरूलाई नचाइरहेको छ, भ्रामयण घुमाइरहेको छ। यदि यो घुमाउबाट मुक्त हुने हो भने, यो नाचबाट मुक्त हुने र अब मैं नाच्यो बहुत गोपाला र अब परम पदको आश्रय लिने हो भने, अब वापस आएर त्यही हृदय प्रदेशमा ज्ञानले युक्त भएर, साधनाले युक्त भएर जब हामी भजन पूजन स्मरण इत्यादि गर्दछौँ, त्यतिखेर हामीले त्यो परमात्मालाई आफ्नै हृदय देशमा प्राप्त गर्दछौँ। र त्यो हृदय देशमा प्राप्त हुनुभएको परमात्माले मायाबाट हामीलाई मुक्त गराउनुहुन्छ। र आज हामी मायामा दौडिरहेको छौँ, प्रपञ्चमा दौडिरहेको छौँ। यसको पनि मूल कारण यही नै हो। त्यही हृदय प्रदेशमा बसेर त्यो ईश्वरले हामीलाई नचाइरहेको छ। अब के गर्ने त? कसरी बच्ने? यसबाट बच्ने उपाय के हो? अब यो श्लोकमा हेर्नुहोस्, यो जन्म जन्मको भवबन्धनबाट, अनन्त अनन्त जन्मदेखि हामी जुन पिसिरहेको छौँ यो यन्त्रारूढानी मायया, यसबाट कसरी मुक्त हुने? श्लोक नम्बर 62 पाठ गरौँ पहिले। तमेव शरणं गच्छ सर्वभावेन भारत, तत्प्रसादात् परां शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। भारत, हे भरतवंशी अर्जुन, यदि अनन्त अनन्त जन्मको सन्तापलाई मेट्नु छ भने, अब आजका श्लोकहरू सजिला छन् तर साह्रै महत्त्वपूर्ण छन्। ध्यान दिएर सुन्दै जानुहोस्। यदि अनन्त अनन्त कोटि कोटि भवबन्धनलाई अब मेटाउनु छ भने कृष्ण के भन्नुहुन्छ? फेरि विचित्र भन्नुहुन्छ, हे अर्जुन, सर्वभावेन, सम्पूर्ण भावले, यानी सम्पूर्ण शरणागतिले, तम एव, उनै ईश्वरको शरणमा, पूर्व श्लोकमा वर्णन गरिएको जो ईश्वर हुनुहुन्छ, तम ईश्वरम, उनै ईश्वरको शरणम एव, इन ईश्वरको शरणम माने शरणमा गच्छ, तिमी जाऊ। तत्प्रसादात्, यदि त्यो ईश्वरको प्रसाद यानी कृपा भयो भने, पराम, अपरम्पार, अतुलनीय, परम
शान्तिम शान्तिलाई अनि शाश्वतम त्यो अविनाशी परमात्माको स्थानम धामलाई पनि तिमीले प्राप्स्यसी प्राप्त गर्नेछौ। अब अरू जग्गा भगवानले मेरो शरणमा आऊ भन्नुहुन्छ, यहाँ त्यो परमात्माको शरणमा जाऊ भन्नुहुन्छ। कुन? जुन परमात्माले तिम्रो हृदय प्रदेशमा बसेर तिमीलाई नचाइरहेको छ, उनै परमात्माको शरणमा जाऊ। यसको व्याख्या अगाडिको श्लोक नम्बर 66 मा पूर्ण रूपले व्याख्या हुन्छ। यसको भिन्न भिन्न महात्माहरूले व्याख्या गर्नुभएको छ। हेर्नुहोस्, हामी जब श्रीकृष्ण भन्छौँ, श्रीकृष्ण भन्दा हामी केवल नन्द बाबाको छोरा, यशोदा मैयाको छोरा, वसुदेव र देवकीको छोरालाई मात्र कृष्ण मान्दछौँ। जब श्रीकृष्ण जेलमा प्रकट हुनुभयो, वसुदेव आश्चर्यचकित भएर सोध्नुभयो, तपाईँ को हो? भन्दा वसुदेवलाई भन्नुभयो, पूर्व जन्ममा तिमीले अत्यन्त साधना गरेर मलाई पुत्र रूपलाई मागेको थियौ र म आज आएँ। यसको मतलब वसुदेवको पुत्र हुनुभन्दा पहिले पनि परमात्मा हुनुहुन्थ्यो। नन्द बाबालाई 12 वर्षसम्ममा धेरै प्रकारका कुराहरूको दर्शन गराउनु भयो, किनभने नन्द बाबा र यशोदा कोही कोही बेला वात्सल्यमा अत्यन्त परवश भएर श्रीकृष्णलाई आफ्नो सामान्य सुपुत्र मात्र मान्नुहुन्थ्यो। परमात्माको स्वजन मोहिनी मायाले नन्द बाबा र यशोदालाई छल गरिदिनुहुन्थ्यो। जब उनीहरू वात्सल्य परवश भएर परमात्मालाई सामान्य पुत्र मान्दथे, परमात्माले एउटा न एउटा झल्कार, एउटा न एउटा चमत्कार देखाइदिनु। अरे नन्द बाबा भन्नुहुन्छ, यशोदा भन्नुहुन्छ, नै मेरा गुरुदेव शाण्डिल्य ऋषिले भन्नुभएको छ, गर्ग ऋषिले भन्नुभएको छ, यी सामान्य बालक होइन नि, असामान्य बालक हुन्, अनन्त कोटि ब्रह्माण्डका नायक यिनी नै हुन् जो आज तिम्रो काखमा खेलिरहेका छन्। हामी बेलुका गौरी गाउँदा भन्छौँ, काहे न मङ्गल गाए जसोदा मैया, काहे न मङ्गल गाए। हे जसोदा मैया, तिमी जुन मङ्गल गान गर्दैछौ त्यो बालक को हो? कोटि कोटि ब्रह्माण्ड को रचयिता, सो तेरे धेनु चराए। तिम्रो काखमा खेलिरहेको छ, तिम्रो गाई चराइरहेको छ। त्यतिखेर उनीहरू झल्यास हुन्थे, अरे ये सामान्य पुत्र होइन नि त अनन्त कोटि ब्रह्माण्डका पिता हुन्। त्यसकारणले गीतामा श्रीकृष्णले भन्नुभयो, पिता अहम अस्य जगतः, अस्य जगतः अनन्त कोटि ब्रह्माण्ड जगतको म पिता हुँ। त्यसकारणले यो श्लोकले यो पनि भाव प्रदर्शन गर्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, म जहाँबाट आएको हुँ त्यो मेरो जुन स्थान हो, कुन स्थान? 15 अध्यायको 6औं श्लोक, यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। परमधाम जुन मेरो स्थान हो, 15 अध्यायको 16 र 17 श्लोक र 18 श्लोकमा जुन उत्तम पुरुषको वर्णन गर्नुभयो, त्यो जुन परम उत्तम पुरुष हो, त्यो उत्तम पुरुषको एउटा सानो झिल्को म हुँ। तर उपनिषदले भन्दछ, पूर्णात् पूर्ण मुदच्यते, पूर्णबाट अपूर्ण कहिल्यै प्रकट हुँदैन। त्यो पूर्ण ब्रह्मबाट यो जुन धरतीमा पूर्ण ब्रह्म आएको छ, पूर्णात् पूर्णम उदच्यते। त्यसकारणले यसको अर्थ यो पनि एउटा हुन्छ, तत्प्रसादात्, त्यो परमात्माको प्रसादले। यानी मलाई मात्र तिमीले ध्यान गर्यो भने तिमीले यो वृन्दावनलाई मात्रै तिमीले अखण्ड परमधाम सम्झिन्छौ। आज पनि श्री वृन्दावन धाममा यस्ता धेरै भक्तहरू छन् जो यही वृन्दावनलाई परमधाम सम्झिन्छन्। कृष्ण भन्नुहुन्छ, नै यो वृन्दावन परमधाम होइन, म आएँ,
मेरो चरणले अनुरञ्जित भएको छ। यो निश्चित रूपमा विश्वको सबैभन्दा श्रेष्ठ धाम हो यो। तर परमधाम त यो संसारबाट अलग्गै छ। त्यसकारणले यो भन्नुहुन्छ तत्प्रसादात् पराम शान्ति। यो तत्प्रसादातको अर्थ धेरै अर्थ छ। त्यसमा एउटा मूल अर्थ यो हो, त्यो परमात्माको जहाँबाट म आएर आज तिमीलाई उपदेश दिँदैछु अर्जुन। यसको एउटा अर्को पनि सङ्केत के हुन्छ भने अर्जुनलाई गीता सुनाइसकेपछि अर्जुन युद्ध गर्न लागे। युद्ध गर्न लागेपछि युद्ध भयो, राज्य प्राप्ति भयो। अनि जब शान्तिले सबै बसेका थिए राज्यमा, अर्जुनले प्रार्थना गरेका छन्, प्रभु मलाई फेरि एकपल्ट गीता सुनाउनुहोस् न। श्री कृष्ण मन्द मन्द मुस्कुराहट गर्दै भन्नुहुन्छ, अर्जुन त्यतिखेर सुनाउनेवाला म मात्रै थिइनँ, मेरो माध्यमले कोही सुनाइरहेको थियो। त्यो योगबाट म जुन युक्त भएको थिएँ, अब त्यो परिस्थिति हुँदैन। भगवानले सुनाउनु भएन गीता। यो त व्यासको ठुलो कृपा हो। व्यासले त्यो प्रभुले गर्नुभएको गीता उपदेशलाई साँचेर राख्नुभएको थियो। व्यासले नमोस्तुते व्यास विशाल बुद्धे फुल्लार बिन्दा यतपत्र नेत्रम, व्यासको कृपा हो। कृष्णले मना गर्नुभयो र अर्कै कुरो सुनाउनु भयो, जसलाई पाण्डव गीता भनिन्छ। भगवत गीता सुनाउनु भएन। अब म सुनाउन सक्दिनँ, किनभने त्यो योग, त्यो जुन म संयुक्त रूपले योगमय भएको थिएँ, त्यतिखेर मेरो भित्र अलौकिक एउटा अप्रमेय शक्तिले गीता सुनाइरहेको थियो। महाभारतमा यो श्लोक छँदैछ, म हजुरहरूलाई बताउँला कुन दिन। र तत्प्रसादात् श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमी तिम्रो स्वभाववश होइन, यदि तिमी सम्पूर्ण भावले, अरू जग्गा स्वभावले, तर होइन, तिमी अब सम्पूर्ण भावले सर्वतो भावेन परमात्माको शरणमा जाऊ। परमात्माको कृपा भएपछि निश्चित रूपमा तिमीले दुईटा चिज पाउनेछौ। यही जीवनमा परम शान्ति पाउँछौ तिमीले। प्राणनाजीले भन्नुभएको छ नि, सुख शीतल कनु संसार। दुईटा कुरो, सुख र शीतल। यहाँ कृष्ण दुईटा कुरो भन्नुहुन्छ, एउटा शाश्वतम स्थानम अनि एउटा पराम शान्तिम। परमात्माको प्रसाद प्राप्त हुने बित्तिकै परम शान्ति हुन्छ। हेर्नुहोस्, साँच्चै हृदयबाट कृष्ण भक्ति गर्ने इच्छा हुन्छ भने जुन दिन मनमा दृढ निश्चय गरेर परमात्माका भक्तिका विभिन्न विधाहरूमा एउटा विधा अपनाउनुहुन्छ। सेवा पूजा गर्नु छ कि नाम जप गर्नु, तपाईँलाई कति समय छ, के समय छ, एउटा विधा अपनाएर त्यो एउटा विधामा दत्त चित्त भएर यो जुन शब्द छ नि, सर्वतो भावेन, सम्पूर्ण भावले समर्पित भएर एउटा विधा अपनाउनुहोस्। 1 महिना, 1.5 महिना, 2 महिना राम्ररी त्यसमा जानुभयो भने 1-1.5 महिनामै तपाईँलाई अनुभव हुन थाल्दछ, यसमा केही त कुरो अवश्य छ। त्यसकारणले परमात्माको कुनै पनि विधाको भक्ति प्रारम्भ गर्ने बित्तिकै हाम्रो भित्र अतुलनीय, अपरम्पार, अलौकिक, अपूर्व शान्ति प्रकट हुन थाल्दछ। अब चाहे दुःख आओस्, चाहे सुख आओस्, चाहे सङ्कट आओस्, चाहे विघ्न आओस्, तर ती सबै सङ्कट विघ्नहरूको बिचमा म त कृष्ण शरणमा छु, म कृष्णको प्रभावमा छु। त्यसकारणले मलाई शान्ति छ। उसलाई भित्रबाट अपरम्पार शान्ति प्रकट हुन्छ। र त्यो भक्त पछि गएपछि निस्सन्देह कतै पनि नअल्मलिकन, स्वर्ग वैकुण्ठ आदि कुनै पनि लोकमा नअल्मलिकन सिधै पराम शाश्वतम स्थानम यानी परमात्माको परमधामलाई उसले प्राप्स्यसी प्राप्त गर्नेछ, प्राप्त गर्नेछौ अर्जुन।
अगाडि हेर्नुहोस् भगवान के भन्नुहुन्छ। श्लोक नंबर 63। इति ते ज्ञानमाख्यातं गुह्याद् गुह्यतरं मया विमृश्यैतदशेषेण यथेच्छसि तथा कुरु। अब अर्जुनलाई यति सबै कुरो भनेपछि भगवानले सोच्नुहुन्छ अब अर्जुनलाई मैले कुनै पनि कुरो यसो गर भनेर आज्ञा गर्नुभन्दा अर्जुन स्वतन्त्र आत्मा हुन्, उनलाई अब स्वतन्त्र छोडिदिनु पर्यो। त्यसकारणले अब भगवानले यो श्लोकमा के भन्नुहुन्छ हेर्नुहोस्। इति यस प्रकारले गुह्यात गुह्यतरम। यो श्लोक पुनः एकपल्ट हामीले 9 अध्यायमा पनि सुनेको छौँ। राजविद्या राजगुह्यम पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्म्यं सुसुखम कर्तुमव्ययम्। आज भगवान भन्नुहुन्छ गुह्यात गुह्यतरम। गुह्य भन्दा पनि अत्यन्त गुह्य। ज्ञानम, यो ज्ञानलाई कुन ज्ञान भन्दा भगवत गीताको धेरै ठाउँमा भगवानले शरणागतिलाई बहुत महत्त्व दिनुभएको छ। अहिले जुन यो अहिले बिचका श्लोकहरूमा परमात्माको शरणमा जाऊ, सजिलो भन्दा सजिलो उपाय। तिमीले केही गर्नु पर्दैन, तिमी आफ्नो कर्म गर्दै जाऊ, तर परमात्माको शरणागत भएर गर। त्यसकारणले ज्ञानम यानी यो सम्पूर्ण ज्ञान र साथसाथमा यो शरणागति रूपी जुन मुख्य ज्ञान हो, यसलाई मया मद्वारा मैले ते तिमीलाई आख्यातम सबै कुरो भने मैले। एतत् यसमा अशेषेण विमृश्य, राम्ररी, अशेषेण भनेको सम्पूर्ण रूपले राम्ररी विमृश्य विचार गरेर, यो विमृश्य तदशेषेण बहुत महत्त्वपूर्ण श्लोक छ। विमृश्य एतत् अशेषेण, अशेषेण भनेको सम्पूर्ण रूपले राम्ररी विमृश्य विचार गरेर अब तिमीलाई यथा इच्छसी यथेच्छसी, जे तिमीलाई ठिक लाग्छ तथा कुरु त्यो गर। अब यति सबै सुनाइसकेपछि पनि तिमी यदि म युद्ध गर्दिन भनेर तिम्रो आफ्नो हठ धर्मिताले अहंकार परवश भएर तिमी युद्ध गर्दौ न भने तिमी नगर। म स्वयं काल रूप भएर धर्मलाई बचाउन आएको छु, म त बचाउँछु। तर तिमीलाई यो धर्म युद्धमा म माध्यम बनाउन चाहन्थे, तर हठ धर्मिताले तिमी गर्दिन भन्छौ भने ओके जाऊ, नगर। जे इच्छा हुन्छ त्यो गर। भगवद गीतामा भगवान श्री कृष्णको एउटा स्वरूप हो सद्गुरुको स्वरूप। भगवान दोस्रो अध्यायमा अर्जुनले भगवानलाई भने नि, जब अर्जुनलाई राम्रो फटकारेपछि अनि अर्जुनले भने, अनि के भन्छन्, यथेच्छ यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य गुरुन् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्षमपीह लोके हत्वार्थकामास्तु गुरुनियैव भुञ्जीय भोगान् रुधिरप्रदिग्धान् न चैतद्विद्म कतरन्नु गरियो यद्वा जयेम यतिवानो जयेयु यानेव हत्वा न जिजीविषामस्तेव स्थिता प्रमुखे धार्तराष्ट्रा। अब को श्लोक। कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं
साधि माम त्वाम प्रपन्नम। अर्जुनले बहुत लास्टमा स्पष्टसँग शरणागत भक्ति देखाएको छ। मेरो बुद्धि बिल्कुल बिग्रिसकेको छ। जबसम्म शिष्य यो भावले ओतप्रोत हुँदैन, अहंकार परवश भएर म त धेरै कुरो जान्दछु, म किन झुकौँ, म किन नमन गरौँ, तबसम्म उसले परम ज्ञानको ऊ अधिकारी हुँदैन। अर्जुनले भन्यो मेरो बुद्धि बिल्कुल खत्तम भइसकेको छ, मोहले म भ्रष्ट भइसकेको छु, के गर्नु के नगर्नु यस सन्दर्भमा मलाई पूर्ण ज्ञान छैन। भगवान श्री कृष्ण फेरि पनि मौन रहनुभयो र अर्जुनले अन्तिममा यति भने, शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम। हे कृष्ण, म तपाईको फुपूको छोरो अवश्य हुँ। संसारमा एकमात्र विशिष्ट धनुर्धर्म हुँ। म भरत वंशको पवित्र वीर कुलमा उत्पन्न भएको जरुर हुँ, तर आजको यो अवस्थामा म मात्र तपाईको शिष्य हुँ। अहम ते शिष्य, म तपाईको शिष्य हुँ। जब म शरणागत शिष्य भएपछि साधिमाम त्वाम, तपाईले मलाई शिक्षा दिनै पर्छ। तपाईले जे गर त्यो गर भन्न छुटकारा पाउनुहुन्न। भगवान फेरि पनि केही भन्नुहुन्न, अन्तिम शब्द भने प्रपन्नम, म पूर्ण रूपले शरणागत छु। भगवान श्री कृष्णले यो श्लोकमा जब अर्जुनलाई भन्नुभयो तिमीलाई जे इच्छा हुन्छ त्यो गर, म तिमीलाई गुरुरूप भएर तिमीलाई मैले सम्पूर्ण प्रकारको ज्ञान दिने चेष्टा गरेँ। मैले अगाडि तिम्रो इच्छा हो, तिमीलाई के गर्न मन लाग्दछ। वास्तवमा गुरुको निशानी यही हो। हाम्रो सनातन परम्परामा कोही कोही बेला बहुत गुरुहरूले डर देखाउँछन्, तिमीलाई नरक मिल्छ, तिमीले सेवा गर्नुपर्छ, यस्तो नै। गुरु स्वतन्त्र हुनुपर्दछ। किनभने रामचरितमानसको एउटा बहुतै सुन्दर चौपाई छ, भक्ति स्वतन्त्र सकल सुख खानी। भगवान श्री राम स्वयं भन्नुहुन्छ भक्ति स्वतन्त्र छ, भक्ति परतन्त्र हुन सक्दैन। सकल सुख खानी, सम्पूर्ण सुखको खानी हो भक्ति। भक्ति स्वतन्त्र हुन्छ। स्वतन्त्र भनेको छाडापन होइन नि, छाडा हुनु त्यस्तो होइन। स्वतन्त्र आत्माको स्वतन्त्रता हो, स्वच्छन्दता होइन। र साचा सद्गुरुले शिष्यलाई जे इच्छा हुन्छ, मेरो काम हो सुनाउने, मैले प्रत्येक हरेक प्रकारका दृष्टान्तहरू ल्याएर हरेक प्रकारले तिम्रो आत्मा अत्यन्त शुद्ध होस् र तिमीले आफ्नो परमात्मालाई सहज रूपले प्राप्त गर भनेर हरेक प्रकारको ज्ञान दिएपछि अब शरणागत भएर तिमीले भक्ति स्वीकार गर्ने हो या अहंकार परवश भएर कुल मर्यादा आफ्नो अहंकारलाई स्वीकार गर्ने हो, यो तिम्रो कुरो हो। वास्तवमा यो श्लोक संसारका ती गुरुहरूलाई जसले डर देखाउँछन्, आतंक देखाउँछन् र एउटा शिष्य मण्डलीलाई भेडा बाख्रा जस्तो बनाएर एउटा वर्तुलमा तिमीहरूले यहीँ बस्नु पर्दछ, यस्तो चन्दन लगायो भने मात्र तिमीहरू तर्दछौ, यस्तो गर्यो भने मात्र तिमीहरू तर्दछौ, यो व्रत लियो भने मात्र तिमीहरू तर्दछौ। नै, मात्र एउटै कुरो हो शरणागत परमात्माको। अगाडि के गर्नुपर्छ त्यो विवेकले आफै विवेकले हामीलाई दिँदै जान्छ, विवेकले आफै त्यो भन्दै जान्छ। हामी पहिले शरणागत हुँदैनौँ, अरू काम गर्न थाल्दछौँ, त्यसले गर्दाखेरि हामी कहीँ पनि पुगेको हुँदैनौँ। अगाडि के भन्नुहुन्छ भगवान, एउटा श्लोक अरू हेरौँ। यति भनेपछि अर्जुन अलिकति निराश भए जस्तो भयो। के मलाई परमात्माले छोडिदिनु भएको हो त?
यति भनेपछि यथेच्छसी तथा कुरु, मेरो काम सकियो। अब तिमी फेरि भन्छौ यी काका मामा यी भाइ भतिजा दुर्योधन दुष्ट भए पनि मेरी पत्नीको भरि सभामा मेरी पत्नीलाई नग्न बनाउन खोजे पनि मेरै काका बडा बाउको छोरो त हो नि इत्यादि कुरो भन्छु भने ओके ठिक छ, म हिँडे द्वारकातिर, यथेच्छसी तथा कुरु, जे इच्छा लाग्छ त्यो गर। यो शब्दको धेरै भाव जति बनाउन सक्यो त्यति भन्छ। अब यहाँ छैन, तर मानो अर्जुन निराश भए जस्तो भए के मेरो जीवन रूपी नैयालाई भगवानले छोडिदिनु भएको भवसागरको बिचमा। म त दोस्रो अध्यायमा शरणागत भइसकेको छु। मैले भनिसकेको छु म मोहले अन्धो भएको छु, मेरो विवेक भ्रष्ट भएको छ, म केही पनि जान्दिनँ, केही पनि मलाई थाहा छैन। यति हुँदा हुँदै पनि मैले जे सुनाउने तिमीलाई सुनाइसकेँ, तिमीलाई जे इच्छा हुन्छ त्यो गर भनेर के भगवानले मलाई मझधारमा छोडिदिनुहुन्छ? अर्जुन अत्यन्त दुखी भए जस्तो भए र भगवानले यो दुईटा श्लोकमा पुनः अर्जुनलाई फेरि भन्नुहुन्छ, नै नै तिमीलाई म छोड्नेवाला त छुइनँ, तर तिमी जीव रूप भएको हुनाले तिम्रो स्वतन्त्रता पनि मैले हनन गर्न सक्दिनँ। त्यसकारणले यथेच्छसी तथा कुरु भनेको। आउनु श्लोक नम्बर 64। सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः, इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्। सर्वगुह्यतमम्, संसारको संपूर्ण गोपनीय विद्याभन्दा पनि अत्यन्त गोपनीय सर्वगुह्यतमम्। तमच प्रत्यय अत्यन्तलाई लाग्दछ, सुपरलेटिभ डिग्री हो यो तमच प्रत्यय सर्वगुह्यतमम्। त्यसकारणले तारतमको अर्थ पनि त्यही हो, सम्पूर्ण भवसागरबाट सम्पूर्ण रूपले तार्नेवाला, मझधारमा छोड्नेवाला होइन। यहाँ पनि तमच प्रत्यय छ। सर्वगुह्यतमम्, सम्पूर्ण गोपनीय भन्दा पनि अत्यन्त गोपनीय। परमम, सबैभन्दा उत्कृष्ट राम्रो। वचः वचन, भूय फेरि, मे मबाट श्रृणु सुन। अझै भगवान छोडिदिनु भयो जस्तो लाग्यो, नै नै म छु तिम्रो साथमा। फेरि शब्द कस्तो प्रयोग हुनुहुन्छ, गुह्यभन्दा अतिशय गुह्य, सर्वोत्कृष्ट वचन फेरि सुन। मे दृढम, किन मे भनेको मेरो, दृढम भनेको अत्यन्त इष्ट, तिमी प्रिय भन्दा प्रिय मेरो इष्ट हौ। इष्ट शब्दको अर्थ इष्टदेव होइन नि, तिमी मेरो अत्यन्त मिलनसार, मैले माया गरेको मित्र हौ तिमी। अर्जुन कति सौभाग्यशाली शिष्य छन् जसलाई सद्गुरु भन्नुहुन्छ, म तिमीलाई माया गर्दछु, तिमी मेरो अत्यन्त प्रिय मित्र हौ, असी हौ। ततः त्यसकारण इति यो हितम, हित गर्नेवाला कुरा ते वक्ष्यामि, तिमीलाई म भन्दछु। अर्जुन यथेच्छसी तथा कुरु भनिसकेपछि पुनः यो 64वां श्लोकमा कृष्ण भन्नुहुन्छ, तिमीलाई म अब एउटा अर्को कुरो भन्दैछु जो अत्यन्त हितकारक छ, जो सबैले जान्दैन, परम गोपनीय छ। के छ त्यो कुरो हामीले सुनौँ। यो शब्द, यो जुन श्लोक हो श्री कृष्णको, श्लोक नम्बर 65 र 66, अत्यन्त बुद्धि मन श्रद्धा निष्ठा लगाएर यति सुनिदिनुहोस्। तपाईहरुले 18 अध्याय गीता सुन्नुभएको छ बगैर दक्षिणाको। यो श्लोक मज्जाले सुन्नुभयो भने मेरो दक्षिणा आयो। राम्ररी सुन्नुहोस्। मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु, मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोसि मे।
अब त्यो अत्यन्त गोपनीय भन्दा गोपनीय। तपाईलाई लाग्दछ यो त जानेकै कुरो त हो नि लाग्दछ, तर जानेको कुरो भए तापनि यो गर्नका लागि अनन्त जन्म हाम्रा बीच छन्। यो कुरो बहुत गोपनीय छ, नसुनेको कुरो होइन, सुनिरहेको कुरो भए तापनि यसको वास्तविक तथ्य के हो त्यो सुन्नुहोस्। मन्मना भव मद्भक्त, पहिलो शब्द मद्भक्त, तिमी मेरो भक्त बन। अब हामी भन्छौँ भएकै छौँ नि त, कृष्ण कृष्ण भनेकै छ, मेला भण्डारा हुँदा दान दक्षिणा गरेकै छ, प्रसाद खाएकै छ, कोही कोही बेला दौडेर मन्दिरहरूमा पुगेकै छौँ, अरू भक्त कसरी हुने? यो कृष्णलाई सोध्नुहोस्, तपाईँ आफूले ध्यान गरेर सोध्नुहोस्। अर्जुनलाई यति सबै हुँदा पनि अर्जुनलाई 18औं अध्यायको 65वां श्लोकमा कृष्ण भन्नुहुन्छ, जबकि अर्जुनले सबै प्रकारले हतियार डालिसकेका छन्, तर पनि अर्जुनलाई भन्नुहुन्छ मद्भक्त भव, तिमी मेरो भक्त बन। कस्तो खालको भक्ति कृष्णलाई चाहिएको सोध्नुहोस् कृष्णलाई। मनमना भव, अर्जुन तिम्रो मन मेरोमा लगाऊ, मेरो मनवाला बन। हामी शरीरले कोही कोही बेला भक्त हुन्छौँ, टीका पनि लगाएको हुन्छ, कण्ठी पनि लगाएको हुन्छ, कपडा पनि कोही कोही बेला रामनामीहरू यता हरे कृष्ण लगाएको कपडा लगाएर पनि हामी नाचिरहेका हुन्छौँ, पहेँलो सेतो रातो लगाएर पनि नाचिरहेका हुन्छौँ। तर एकपल्ट सोचौँ के मन प्रभुतिर हुन्छ? कोही कोही बेला जो हामी कुनै सम्प्रदायद्वारा दीक्षित भएर हामी भक्त बनिएपछि हामी के विचार गर्दछौँ भने म यो खालको टीका लगाउँदछु, यो सम्प्रदायमा छु, त्यसकारणले म नै ठुलो भक्त हुँ, म जे आचरण पालन गर्दछु यो नै ठुलो कुरो हो, अर्को जुन गर्नेवाला छ ऊ होइन। यसको मतलब भक्ति भन्दा पनि ठुलो हाम्रो भित्र राग र द्वेष छ, करुणा छैन। यसले कृष्ण भक्ति पाएको रहेनछ। हृदय करुणाले आप्लावित भएर यसलाई कृष्ण भक्ति वितरण गरौँ भन्ने भावना होइन। मैले गरे जस्तो यसले गर्दैन, म एकादशी गर्दछु यसले एकादशी गर्दैन, म अष्टमी गर्दछु यसले अष्टमी गर्दैन, म शनिबार बस्छु यसले शनिबार बस्दैन, म गीता पढ्छु यसले गीता पढ्दैन, त्यस कारणले यो ठिक छैन। हामी मन यदि प्रभुमा हुने भने हाम्रो मन कहिल्यै पनि धमिलो हुँदैन, हाम्रो मनमा कहिल्यै पनि ईर्ष्या द्वेष राग द्वेष पलाउँदैन। त्यसकारणले कृष्ण भन्नुहुन्छ अर्जुन अब यो मेरो अन्तिम वचन हो, तिमीलाई मेरो भक्त बन तिमी। अब यो छरपष्ट भएको तिम्रो मनलाई अब सब झन्झट हटाएर मनलाई मेरो बनाऊ, तिमी कृष्णको बनाऊ। मत याजी, याजी को अर्थ हो यज्ञ करने वाला, तर यहाँ अर्थ हुन्छ तिमी अब मेरो पूजा गर्ने वाला बन। जन्माष्टमीमा हामी कृष्णकै त पूजा गर्छौं, दौडी दौडीकन कहाँ कृष्ण मन्दिर छ त्यहाँ गएर भोकै बसेर 363 दिनसम्म जे खाए तापनि एक दिन भोकै बसेर दौडेर फूल पाती अक्षताहरू लिएर कृष्ण मन्दिरमा गएर पूजा गर्दछौं हामी। त यो पूजा गरेको भएन। यो श्लोकलाई तपाई 10 पल्ट पढ्नु होला। मत याजी मेरो पूजा गर्ने वाला बन। कृष्ण भन्नुहुन्छ मोक्ष सन्यास योगमा अब सारा संसारको पूजा हटाओ, अब तिम्रो पूजा मात्र मात्र कृष्णको लागि होस्। सर्वतो भावेन शब्द हामीले पहिले सुनिसक्यौं। माम नमस्कुरु, मलाई प्रणाम गर्ने वाला बन। मतलब के हो? तिमीले अहिलेसम्म गंगा गए गंगादास, जमुना गए जमुनादास तिमी भएका छौ। यो हो हामीले पहिले पहिले सुनेका शब्दहरूमा अव्यभिचारिणी भक्ति, पातिव्रत्य भक्ति,
तुम दुल्हा मैं दुल्हन और न जानो बात, इश्क सो सेवा करो सब अंगो साक्षात। एकोपि कृष्णस्य कृता प्रणाम, पातिव्रत्य माम नमस्कुरु। तिमीले मलाई नै प्रणाम गर, अर्थात् तिमीले जसलाई प्रणाम गरे तापनि, हनुमानजीलाई गर्यौ, रामजीलाई गर्यौ, जसलाई प्रणाम गरे तापनि तिम्रो ध्यानमा केवल म त कृष्ण चरणमा निवेदित छु यो भावना हुनुपर्दछ। त्यसो भएपछि तिमी भिखारी हुँदैनौ, गली गली गएर देवताहरूको अगाडि आफ्नो भिक्षा पात्र लगाएर मलाई यो दिनुहोस् त्यो दिनुहोस् तिमी भन्दैनौ, किन तिमी त समर्पित छौ। माम नमस्कुरु माम एव एष्यसि। यदि तिमीले यी चारवटा कुरा गर्ने बित्तिकै तिमीले निस्सन्देह मलाई नै प्राप्त गर्नेछौ, एष्यसि प्राप्त गर्नेछौ। ते अब हेर्नुहोस्, यो पनि शब्द हेर्नुहोस्, ते तिम्रा सामने सत्यम, यो सत्य प्रति जाने म प्रतिज्ञा गर्दछु। भगवान प्रतिज्ञा छिटो गर्नुहुन्न, तर यहाँ के भन्नुहुन्छ, यो महाभारतको युद्धको बीचको प्रतिज्ञा होइन, यो ज्ञानको समुद्रमा प्रतिज्ञा गर्दै हुनुहुन्छ, जुन प्रतिज्ञालाई प्रकृतिले यताउता गर्न सक्दैन। अर्जुन तिम्रो सामने म प्रतिज्ञा गर्दैछु, किनभने मे प्रिय असि, तिमी मेरो अत्यन्त प्रिय छौ। बस यो श्लोकलाई पुनः हेर्नुहोस्, तिमी मेरो भक्त बन, मन ममा समर्पण गर, मेरो पूजा गर्नेवाला बन, मलाई नमस्कार यानी प्रणाम गर्नेवाला बन। यसो भयो भने निस्सन्देह तिमी मलाई नै प्राप्त, भवसागर तर्नेछौ भन्नुहुन्न। भवसागर त उसको लागि केही चिजै होइन, स्वयं सच्चिदानन्द घन कृष्ण परम दयालु परमात्मा जब त्यो भक्तलाई आफै लिन आउनुहुन्छ भने भवसागर तर्ने के कुरा है। माम एष्यसि, तिमीले मलाई पाउनेछौ। योभन्दा पहिलेको श्लोकमा हामीले सुन्यौँ, तिमी ममा प्रवेश गर्नेछौ, यसमा हुनुहुन्छ मलाई पाउनेछौ। अब यसको पश्चात श्लोक नम्बर 66 भगवान अलौकिक एउटा शब्द भन्नुहुन्छ। अब बिस्तारो बिस्तारो भगवानले श्रीमद् भगवद गीताको अपरम्पार महिमाले युक्त भएको ज्ञानलाई अब समेट्न थाल्नुभयो, उपसंहार गर्न थाल्नुभयो। आउनुहोस् पुनः भोलि हामी श्रीमद् भगवद गीताको यो अत्यन्त भावपूर्ण यो अगाडिको कुराहरूलाई हामी सुन्यौँ। अब लगभग हाम्रो पासमा 12-13वटा श्लोक मात्र बाँकी छन्। भावपूर्ण ढङ्गले श्रीमद् भगवद गीताको पारायण गर्दै जाउँ। कृष्ण कन्हैया लाल की।